नमो रत्नत्रियाय सराजे यस बिहानी पखमा आज पनि वज्रयान हेल्थ टिप्सको 43औं कार्यक्रम लिएर म राजेन्द्र मान बज्राचार्य तपाईहरु समक्ष आइसकेको छु। आज 2077 सालको वैशाख 23 गते। अब बुद्ध जयन्ती 2 दिन मात्रै बाँकी छ, अर्थात् 25 गते। बुद्ध जयन्तीलाई नेपाल मण्डलका वज्रयानी बौद्ध धर्मावलम्बीहरूले स्वायापुनीको रूपमा विशेष उत्सवको रूपमा मनाउने गरिन्छ। सोही स्वायापुनीको सन्दर्भमा कुरा गर्दाखेरि स्वायापुनी चन्द्रमास अनुसार बछलाथोको पूर्णिमाको दिनमा पर्दछ र चन्द्रमास अनुसार बछलाथो पूर्णिमालाई नै स्वायापुनी भन्ने गरिन्छ। यही दिनमा शाक्य मुनि गौतम बुद्ध सिद्धार्थ राजकुमारको रूपमा जन्मनुभएका राजकुमार सिद्धार्थले जुन चाहिँ बुद्धत्व प्राप्त गरेको दिन, त्यसै गरेर राजकुमार सिद्धार्थको जन्मदिन र शाक्य मुनि बुद्धको महापरिनिर्वाणको दिन पर्ने गर्दछ। मैले यसो भन्दै गर्दाखेरि तपाईलाई अलिकति अप्ठ्यारो अथवा यो के भने जस्तो पक्कै लाग्यो होला। 2077 साल वैशाख 25 गते बुद्ध जयन्ती बनेर विश्वव्यापी रूपमा मनाउने गरिएको छ। सन् 2000बाट श्रीलङ्काको आह्वानमा संयुक्त राष्ट्रसङ्घले विश्वलाई वैशाख पूर्णिमा भनेर बिदा दिने र बुद्ध जयन्ती मनाउने प्रचलन संयुक्त राष्ट्रसङ्घले पास गरेको थियो र त्यहाँदेखि संयुक्त राष्ट्रसङ्घले विश्वव्यापीकरण गर्यो र संयुक्त राष्ट्रसङ्घको जुन चाहिँ हेडक्वार्टरमा बुद्ध मूर्ति स्थापना गरियो अनि जुन चाहिँ हेग स्टेट अदालतमा जर्मनको अदालतमा बुद्ध प्रतिमा र बुद्ध चैत्यको पनि स्थापना गरियो। अझ यो सन्दर्भलाई जोड्ने हो भने भारतको राष्ट्रपति बस्ने भवन गुम्बज चाहिँ शैली अर्थात् यो चैत्यको शैलीमा छ र राष्ट्रपति भवनभित्र बुद्ध प्रतिमाले सजिएको छ। यी सबै कुरा गर्दाखेरि नेपालको सन्दर्भमा हामी कहीँ कतै छुकेको त छैन। बुद्ध बोधिसत्वको भूमि नेपाल, यो बुद्ध भूमि, बोधिसत्व भूमि अनि बुद्ध जन्मेको नेपाललाई हामीले यो महत्त्वपूर्ण पहिचानको रूपमा बनाउनु पर्ने थियो। तर विशेष परिस्थिति वा कसैको चाहना विपरीत भएर यो बन्न सकेन। तर पनि सत्य सत्य हुन्छ। जसरी मृत्युसँग साक्षात्कार गर्न हामीले पर्छ, मृत्यु अवश्य चाहिँ आउँछ भनेर हामीले भन्नुपर्छ र सोच्नुपर्छ र मृत्यु अवश्य आउँछ पनि। त्यसै गरेर सत्य भनेको सत्य हुन्छ। युनिभर्सल ट्रुथ भनेको यसैलाई भन्छ। आजभन्दा 2644 वर्ष, अहिलेसम्म त 43 वर्ष भयो, 2643 वर्ष अर्थात् ईसा पूर्वको 623 जन्मनु भएका राजकुमार सिद्धार्थ गौतम स्वायापुनी वैशाख पूर्णिमाको दिनमा जन्मनु भएको थियो। उहाँले 35 वर्षको उमेरमा जब बुद्धत्व प्राप्त गर्नुभयो, त्यो बुद्धत्व प्राप्त गरेको क्षणदेखि सिद्धार्थ गौतमलाई शाक्य मुनि बुद्ध, भगवान बुद्ध, शाक्य सिंह तथागत बुद्ध आदि इत्यादि नामबाट सम्बोधन गर्न थालियो। यो विशेष अवसरको दिन पनि स्वायापुनी अर्थात् वैशाख पूर्णिमा अर्थात् बछलाठो
पूर्णिमाकै दिनमा पर्दछ। त्यसै गरेर बछलाथो पूर्णिमाकै दिनमा स्वायापनीको दिनमा उहाँले अर्थात् शाक्यमुनि बुद्धले महापरिनिर्वाण प्राप्त गर्नुभएको थियो। त्यसैले स्वायापनी अर्थात् बछलाथो पूर्णिमा भनेको बुद्धको त्रिसंयोगको दिन, बुद्ध जन्मेको दिन, बुद्ध तो प्राप्त गरेको दिन अनि बुद्ध महापरिनिर्वाण गरेको दिन। त्यही भएर अब यसलाई हामीले 2564 बुद्ध जयन्ती यही 25 गते मनाउने क्रममा 2564 बुद्ध जयन्ती भनेको तपाईलाई याद होला, जयन्ती भनेपछि देहावसान भइसकेपछि महापरिनिर्वाण भइसकेपछिको दिनबाट गणना गरेर आउँछ। त्यसकारणले 2564 बुद्ध जयन्ती भनेको शाक्यमुनि बुद्धको महापरिनिर्वाण भएको बाट गणना गरिएको मिति हो। यसमा 80 वर्ष थप्यो भने 2644 वर्ष हुन्छ, जुन चाहिँ 80 वर्ष बुद्धको आयु थियो र बुद्ध जन्मेको सम्मत बुद्ध जन्म जयन्ती, जन्म थपेर बुद्ध जन्म जयन्ती भनेर हामीले मनाउने हो भने 2644औं बुद्ध जन्म जयन्ती हो। र त्यसै गरेर बुद्धत्व प्राप्तिको चाहिँ यो चाहिँ उत्सवको रूपमा मनाउने हो भने 2609 वर्ष अर्थात् 2644 मा 35 वर्ष कोटाएपछि 2609 उनाउँछ। यसैले त्रिसंयोगको दिन पर्सिको दिनमा 2077 साल वैशाख 25 गते वास्तव रूपमा लुनार क्यालेन्डर अर्थात् चन्द्रमाको आधारमा बनेको क्यालेन्डरमा हामीले सबै तिथि मितिहरू गणना गर्छौं र तिथि मिति गणना गर्ने सन्दर्भमा बछलाथो पूर्णिमा स्वायापनीलाई हामीले बुद्धको त्रिसंयोग, जन्म, बुद्धत्व र महापरिनिर्वाण। मैले आज बौद्ध स्तोत्र पाठ गर्नु भन्दा पनि यो बुद्ध जयन्ती, बुद्ध जन्म जयन्ती, बुद्धत्व लाभको उत्सव यसलाई व्याख्या विश्लेषण गरेर बुद्ध र बुद्धको बारेमा श्रद्धापूर्वक, सम्मानपूर्वक स्मरण गरे। आजको दिनमा बुद्ध जयन्ती मनाउने क्रममा पक्कै पनि वज्रयान महासंघको आह्वान अनुसार तपाईहरुले आफ्नो घर घरमा बुद्ध चन्दा फहराउनु भयो होला। हुन त सबै व्यक्तिहरूले शान्तिको प्रतीकको रूपमा बुद्ध झण्डा सधैँ फहराउने गरेको छ। महायान र थेरवाद अनि वज्रयान बौद्ध धर्मावलम्बीहरूले आफ्नो पहिचानको रूपमा बुद्ध झण्डा सधैँ नै फहराउने गरेको छ। तर पनि यो विशेष अवसरमा बुद्धको त्रिसंयोगको लाई लिएर पक्कै पनि आज तपाईहरुले बुद्ध जयन्तीको 3 दिन अगाडिबाट बुद्धको झण्डा फहराउनु भयो होला, फहराउने क्रममा होला। अवश्य पनि तपाईले बुद्ध झण्डा आफ्नो घरमा फहराउने छ। त्यसै गरेर अघिल्लो दिन अर्थात् भोलिको दिनमा तपाईहरुले आफ्नो घर घरमा बुद्ध वन्दनाका साथ, बौद्ध स्तोत्रका साथ तपाईले बुद्ध प्रतिमा र बुद्धका तस्बिरहरू सजाएर देखिने ठाउँमा उत्सवको स्वरूपमा पक्कै पनि तपाईहरुले राख्नुहुनेछ भोलिको दिनमा। हुन त बौद्ध स्तोत्र हामी दैनिक पाठ गर्छौं, बुद्ध वन्दना दैनिक गर्छौं,
तर पनि यो विशेष अवसरमा, विशेष उत्सवमा अनि बुद्धको त्रिसंयोग जन्म, बुद्धत्व र महापरिनिर्वाणको यो त्रिसंयोगको दिनलाई सम्झेर भोलिको दिनमा तपाईले बुद्ध फोटो वा बुद्धको प्रतिमालाई सजाएर देखिने ठाउँमा वन्दना पक्कै पनि गर्नेछ। बौद्ध स्तोत्र पक्कै पनि तपाईले पाठ गरिनेछ। र पर्सिको दिन बिहान सबेरै बुद्ध वन्दना साथ बुद्ध पूजा, त्यसपछि बौद्ध स्तोत्रको पाठ, बौद्ध ग्रन्थको पाठ, तत्पश्चात तपाईले पक्कै पनि बुद्धले बुद्धत्व प्राप्त गर्नु अगाडि सुजाताको हातबाट क्षीर भोजन अर्थात् खीरको भोजन ग्रहण गर्नुभएको थियो। त्यसै कारणले पनि भोलिको यो पर्सिको दिन बुद्ध जयन्तीको दिनमा तपाईले क्षीर भोजन अर्थात् खीरको भोजन गर्नुहुनेछ। मांस मदिरा सबै त्याग्नुहुनेछ। पञ्चशीलमा लाग्नको निमित्त तपाईँ मार्गपथ हुनेछ, मार्गस्थमा अग्रसर हुनेछ। आर्य अष्टाङ्गिक मार्गमा जानको निमित्त पारमिता 10 पारमिताबाट तपाईँ अग्रसर हुनेछ। यही आह्वान र अनुरोधका साथ आजको वज्रयान हेल्थ टिप्सलाई म प्रस्तुत गर्न गइरहेको छु। वज्रयान हेल्थ टिप्स आज हामीले घर घरमा पकवानको रूपमा, तरकारीको रूपमा खाने र यो कसैलाई मनपर्छ, कसैलाई मन पनि पर्दैन। कसैलाई यो तरकारीको रूपमा खाँदाखेरि मनपर्छ, कसैलाई अचारको रूपमा खाँदाखेरि मनपर्छ। तर यसको औषधीय गुण महत्त्वपूर्ण छ। यो वस्तु हो भन्टा। भन्टा हो आदरणीय दर्शक पनि, भान्टा अर्थात् भन्टा, जसलाई यो हिन्दी भाषामा व्यङ्जन भनेर भन्ने गरिन्छ र संस्कृतमा पनि व्यङ्जन नै भन्ने गरिन्छ। यो भन्टा तपाईले तरकारी बनाएर खानु भए पनि हुन्छ, वा यसलाई उसिनेर वा पोलेर त्यसको अचार बनाएर खाँदाखेरि पनि निकै मिठो हुने गर्दछ। स्वादको लागि पनि राम्रो र शारीरिक स्वस्थताको लागि पनि राम्रो। अनि भन्टाको चाहिँ अर्को काम भनेको यो जुन भन्टाको बिँड, भन्टाचु तपाईले सुकाएर आफ्नो घरको प्रत्येक ढोकाको माथि राख्ने गरेको सन्दर्भमा वायु विकार भित्र छिर्ने बेलामा यसले अहिले हामीले चाहिँ सोचिराखेको छौँ, भनिराखेको छ नि, कोरोना भाइरसबाट बच्नको निमित्त यो चाहिँ औषधि छर्किनुपर्छ, डिसइन्फेक्सन गर्नुपर्छ भने जस्तै भान्टाको बिँडलाई आफ्नो ढोकाहरूको, मूल ढोका, कोठाका ढोकाहरूको माथितिर बीचमा चौकोसमा राख्ने गरेको सन्दर्भमा यसले हाम्रो शरीरमा इन्फेक्सन चाहिँ गर्ने काम गर्छ। यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यही भएर गठामुग, जसलाई गठे मङ्गल भनेर भन्ने गरिन्छ, त्यो दिनमा यो विशेष गरेर भान्टाको बिँड सहितको धूपलाई बाल्ने प्रचलन पनि रहेको छ। यो भनेको कीटनाशकको रूपमा त्यो धुवा आओस् भन्नको निमित्त हो। र भान्टाको सन्दर्भमा हामीले चाहिँ बोल्दाखेरि यसलाई चाहिँ धेरै नामले धेरैले चाहिँ चिन्ने गरेको छ। मैले भने नेपाल भाषामा भान्टा भनेर भन्ने गरिन्छ, जसलाई नेपाली, खास नेपालीमा यसलाई चाहिँ यो भन्टा भनेर भन्ने गरिन्छ। अनि हिन्दीमा व्यङ्जन, संस्कृतमा व्यङ्जन र
हिन्दीमा पनि भन्टा भनेर भन्ने गरिन्छ र भाँटा भनेर पनि भन्ने गरिन्छ। त्यसै गरेर बङ्गालीमा बेगुन, अनि मराठीमा बाङ्गे, गुजरातीमा रिङ्गनो, कर्नाटकीमा बड्ने, यसरी नै विविध नामले नामाकरण गरेको यो भन्टा हाम्रो बौद्ध परम्परा अनुसार यसले डिसइन्फेक्सन गर्ने काम गर्छ। यदि यसलाई यो भन्टाको बिँडलाई हामीले ढोका माथि राख्ने गरेको सन्दर्भमा वा सुकेको भन्टालाईको चाहिँ बिँडलाई टुपमा राखेर चाहिँ हामीले चाहिँ त्यसको धुवा चाहिँ निकाल्ने गरेको सन्दर्भमा यसले डिसइन्फेक्टाइज गर्छ। अर्को कुरा, हामीले जब जब यो भन्टाको चाहिँ कुरा गर्छौँ, यो मधुर हुन्छ, तीक्ष्ण हुन्छ। भन्टा भनेको फेरि गरम पनि हो, यो धेरै चाहिँ गर्मी महिनामा खानु पनि हुँदैन। यसले चाहिँ हाम्रो चाहिँ शरीरलाई पित्त यो चाहिँ लाई हटाउने काम पनि गर्छ, अनि यसले चाहिँ हाम्रो पाचन प्रणालीलाई बलियो काम गर्ने पनि काम चाहिँ गर्दछ। भन्टाले यदि कसैको पुरुषहरूको वीर्य चाहिँ कम छ भने वीर्य बढाउने काम पनि गर्छ। भन्टाले जोर, बाँस र कफलाई चाहिँ नष्ट गर्ने गर्छ। भन्टाको बहुगुण छ। भन्टाले कफ नाश गर्छ, बाँस नाश गर्छ, पित्त नाश गर्छ। यसले जोर चाहिँ आएकोलाई नाश गर्छ। भनेपछि अहिलेको सन्दर्भमा दुई कुरालाई, यो कोभिड-19 अर्थात् कोरोना भाइरसको संक्रमण भइरहेको सन्दर्भमा हामीले दिन मिलाएर भन्टाको अचार वा भन्टाको तरकारी अनि भन्टाको बिँडलाई ढोका माथि माथि राख्ने गरेको सन्दर्भमा वा भन्टाको बिँडलाई यो चाहिँ पाउडरको रूपमा सुकाएर बनाएर त्यसलाई जन्तरको रूपमा आफ्नो गलामा धारणा गर्ने गरेको सन्दर्भमा यसले हाम्रो शरीरमा विषाणु भाइरस प्रवेश गर्नबाट र प्रवेश गरे पनि केही हदसम्म निराकरण गर्न, निदान गर्न मद्दत गर्दछ। र हाम्रो शरीरमा इम्युन पावर बढेमा कुनै पनि भाइरसले छिटो हामीलाई संक्रमण गर्न सक्दैन। त्यस कारणले इम्युन पावर बढाउन भनेको हाम्रो पाचन प्रणाली, पाचन शक्तिमा महत्त्वपूर्ण यो चाहिँ शक्ति हुनुपर्दछ। पाचन शक्ति भएमा हामीले खाएका सम्पूर्ण कुराहरूलाई हजम गरेर त्यसले चाहिँ के गर्छ भन्दाखेरि पचाउने काम गर्छ। पचाउने काम गर्नु भनेकै खाएका वस्तुहरूबाट प्राप्त गर्न सकिने भिटामिन, मिनरल्स, क्याल्सियम आदि इत्यादि जे चाहिँ कुरा छन्, जे तत्त्वहरू छन्, त्यो सबै प्राप्त गर्नको निमित्त महत्त्वपूर्ण काम गर्दछ। त्यसैले भन्टा सेवन अहिले त पहिला सिजनल हुन्थ्यो, अहिले त बेमौसमी तरकारीको हिसाबले, टनेल यो चाहिँ ग्रोथको हिसाबले 12 महिना भन्टा पाउन सकिन्छ। त्यस कारणले तपाईले दिनमा होइन कि यो हप्तामा एक पटक भन्टाको तरकारी, हप्तामा एक पटक भन्टाको अचार खाने गरेको सन्दर्भमा तपाईको शरीरमा विषाणु भाइरस संक्रमण हुनबाट पूर्ण रूपमा, यदि संक्रमण हुने अवस्था चाहिँ आए पनि बचाउन मद्दत गर्छ। तर अब हामीले रोग संक्रमण भनेको रोगका कीटाणुहरू भएको ठाउँमा छोएर त्यसलाई आफ्नो शरीरभित्रै संक्रमण गर्यो भने त रोग पक्कै लाग्छ। सरुवा रोगहरू जुन एपिडेमिक अनि महामारीको रोगमा सरिने सरुवा रोग जुन पेन्डेमिक, यो दुवैबाट बच्नको निमित्त भन्टाको महत्त्वपूर्ण गुण रहेको छ। र अनि यो भन्टालाई हामीले अचारको रूपमा खानको निमित्त आगोमा पोलेर गर्दाखेरि अझ महत्त्वपूर्ण रूपमा यसले कफ नाश गर्नको निमित्त
रुगाखोकी निको पार्नको निमित्त पाचन प्रणालीलाई यसले मद्दत गर्छ। यो भनेको आगोमा पोलेर पकाउने भनेको के भयो भन्दाखेरि आगोमा पोलेर पकाउँदाखेरि बाह्य रूपमा यसमा कुनै कीटाणु रहेको छ भने, विषाणु रहेको छ भने त्यसलाई हामीले निर्मूल पार्छौँ। दोस्रो, आगोमा पोल्दाखेरि यसलाई अझ चाहिँ के भन्दाखेरि कुनै पनि कागजमा बेरेर, राम्रो कागजमा, सफा कागजमा बेरेर वा यसलाई चाहिँ कुनै चाहिँ यो आलु पोल्ने जस्तो चाहिँ पोलेर हामीले भन्तलाई चाहिँ अचारको रूपमा खाने गरेको गर्दाखेरि यसले महत्त्वपूर्ण रूपमा विषाणुलाई नियन्त्रण गर्न मद्दत गर्छ, पाचन प्रणालीलाई ठिक पार्न मद्दत गर्छ, कफ, वात, पित्त, ज्वरोलाई चाहिँ यसले निर्मूल गर्न मद्दत गर्छ। त्यस कारणले भन्टाको तरकारी भन्दा पनि भन्टाको अचार खाँदाखेरि, पोलेर अचार खाँदाखेरि यसले महत्त्वपूर्ण रूपमा हामीलाई फाइदा गर्ने गर्दछ। र यिनै कुरा वज्रयान बौद्ध सम्बन्धी यो जानकारी वज्रयान थेरापीको हेल्थ टिप्सको रूपमा आज तपाईहरुलाई मैले दिएँ। सन्दर्भ अलिकति फेरि बुद्ध जयन्ती तर्फै लागौं। शाक्यमुनि बुद्ध, जसलाई भगवान बुद्ध भनेर पनि भन्ने गरेको छ, आजभन्दा 2644 वर्ष अगाडि जन्मनु भएर 2609 वर्ष अगाडि बुद्धत्व प्राप्त गर्दाखेरिको जुन ज्ञान छ, 2600 वर्ष पुरानो ज्ञान भनेपछि शताब्दी 100 वर्षको एउटा शताब्दी हुने गर्छ। 2600 वर्ष भनेपछि 26 शताब्दी पार गर्दाखेरि पनि बुद्धले प्राप्त गरेको ज्ञान, बुद्धले दिएको शान्तिको सन्देश, बुद्धले दिएको अहिंसाको सन्देश, बुद्धले दिएको पारमिताको ज्ञान, बुद्धले दिएको सर्वज्ञताको ज्ञान, यो सधैँभरि सबैको लागि उपयोगी नै भइरहेको छ। पक्कै पनि सत्य भनेको यसरी नै कसैले दबाएर दब्दैन। सत्य भनेको सधैँभरि यो चाहिँ अरूको हितमा नै प्रयोग हुने हुँदाखेरि, त्यस कारणले हामीले पनि बुद्ध धर्म, यसलाई बोलीचालीको भाषामा बुद्ध धर्म नै भन्नुपर्छ। तर बुद्ध धर्म वास्तवमा बुद्ध धर्म भनेर भन्दाखेरि यहाँ धेरै अन्यलमा पनि पर्दछन्। किन भन्दाखेरि बुद्ध धर्म होइन, बुद्ध त दर्शन हो, बुद्ध त ज्ञान हो भनेर भन्छ। दर्शन र ज्ञानलाई चाहिँ हामीले धर्मको रूपमा कसरी लिने त? धर्म भनेको र पाप भनेको के हो? यो सबभन्दा पहिले बुझ्नु पर्यो। धर्म र पाप, गर्न हुने काम धर्म, गर्न नहुने काम पाप। गर्नु पर्ने काम धर्म, गर्नै नहुने काम पाप। यसलाई न्याय र अन्याय, गर्नै नहुने काम गर्यो भने अन्याय हुन्छ, गर्नुपर्ने काम गर्यो भने धर्म हुन्छ। आधुनिक भाषामा धर्मलाई के भन्ने त? दर्शन मात्र भन्दाखेरि त यो एउटा सिद्धान्त जस्तो बनिन्छ। यसलाई बुझ्नु झन् कठिन हुन्छ। बुद्ध धर्म भन्दाखेरि गर्नै पर्ने, अनि गर्नै पर्ने काम के भन्दाखेरि हामीले न्यायसङ्गत रूपमा जानु पर्यो। यो भन्दाखेरि विश्वको प्राकृतिक धर्म, गर्नै पर्ने धर्मको रूपमा बुद्ध धर्म हुने गर्दछ। किन भन्दाखेरि यो अहिंसावादी छ, यो न्यायमूलक छ, यो उत्पादकत्वसँग सम्बन्धित छ, यो व्यापारिक प्रयोजन अर्थात् चाहिँ सबैलाई आर्थिक उत्पादनको निमित्त प्रयोग छ, भाइचाराको निमित्त प्रयोगमा छ, समन्वयको निमित्त प्रयोगमा छ, मैत्रीको निमित्त यो चाहिँ प्रयोगमा छ, करुणाको निमित्त प्रयोगमा छ, मुदिता समानताको निमित्त प्रयोगमा छ,
आफूलाई उपेक्षा गरेर अरूको हित गर्नको निमित्त यो बहुउपयोगी र सर्वोत्कृष्ट छ। त्यसकारणले प्राकृतिक सिद्धान्त अनुसारको न्यायको सबैभन्दा महत्त्वपूर्ण ग्रन्थ भनेको, धर्म भनेको बुद्ध धर्म नै हो। जसरी देशको न्यायको मूल कानुन के हुने गर्दछ भन्दाखेरि देशको संविधान भने जस्तै प्राकृतिक चाहिँ छटा र प्रकृतिलाई बचाउने मूल कानुन अर्थात् प्रकृतिको संविधान भनेको बुद्ध धर्म नै हो। सर्व प्रकारम जगत सत्तो प्राणी हिताय, सबै उपायहरू लगाएर जगत विश्व ब्रह्माण्ड, अनि अर्को के भन्दाखेरि विश्व ब्रह्माण्डमा जगत सत्तो प्राणी ज्यान भएका सबै, ज्यान भएका भनेपछि मानव जाति र पशु पन्छी त परिहाल्यो, त्यसपछि रुख बोट बिरुवाहरू पल्यो, अनि जगत संसारमा चाहिँ ज्यान नभएका भनेपछि पहाड नदी नाला हिमाल आकाश सबै पर्यो, जुन चलायमान छ, जुन स्थिर छ। वज्रयान बौद्ध धर्ममा अझ चाहिँ के भन्दाखेरि यो समयलाई क्षणभङ्गुर भन्ने गरिन्छ। हाम्रो शरीर पनि क्षणभङ्गुरको रूपमा सृजना भएको भनेर भन्ने गरिन्छ। तर त्यहाँ सत्यता छ। के को सत्यता भन्दाखेरि जन्मिएपछि मृत्यु हुनै पर्दछ, जन्मिएपछि मृत्यु हुनै पर्दछ भनेर हामीले जब जब सोच्न सक्छौं, हामीले जब जब भन्न सक्छौं, त्यसलाई ग्रहण गर्न सक्छौं, हामी मृत्यु देह वरण गर्ने बेलामा पनि न आफूलाई दुःख हुन्छ, न परिवारजनलाई, न समाजलाई नै। त्यसकारणले यो अनित्यता भित्रको सत्यता, नित्यता भनेको मृत्यु साक्षात्कार गर्नु हो। असत्य भित्रमा चाहिँ यो अहिलेको हत्या हिंसा आदि कोलाहलपूर्ण वातावरणमा पनि युनिभर्सल ट्रुथको रूपमा सत्य धर्म भनेको बुद्ध धर्म नै हुने गर्दछ। किन भन्दाखेरि यसले प्राणी हिंसाको निमित्त दुरुत्साहित गर्छ, यसले झुठो बोल्नको निमित्त दुरुत्साहित गर्छ, यसले दुराचारी हुनबाट मुक्त गर्न चाहिँ खोज्छ, यसले मृष्यावादन अर्थात् झुठो बोल्ने चाहिनेहरूलाई सही बोल्नको निमित्त प्रेरित गर्दछ, अनि मध्य अर्थात् लागू पदार्थ लिनको निमित्त पनि यसले दुरुत्साहित गर्छ। हामी यी कुराहरूलाई चाहिँ गर्दाखेरि मांसको प्रयोग जसले प्राणी हिंसामा चाहिँ उद्युत गर्छ, यसलाई वर्जित गरेपछि द्वेष भावनाबाट हामी मुक्त हुन सक्छौं। जब झुठो बोल्ने मृष्यावादनबाट हामी चाहिँ मुक्त हुन चाहिँ थाल्यौं भने हामी प्रति अरूको सद्भाव बढ्ने गर्दछ। जब हामीले दुराचारी हुनबाट मुक्त हुन्छौं, चोरी चकारी गर्नबाट मुक्त हुन्छौं भने त्यो बेला यहाँ चाहिँ सुशासन कायम हुन्छ। लिनु भन्दा पनि दिनुपर्छ भन्ने भावना जागृत हुन्छ, अनि मद्यपान लागू वस्तुहरू चाहिँ हामीले त्याग गर्न सक्यौं भने हाम्रो शरीरको नसामा जुन एकदम स्मुथली बगेको, एकदम चाहिँ कलकलाउँदै बगिरहेको चाहिँ जुन नसाको रगत सञ्चार प्रणालीमा सधैँभरि स्वस्थ हुने गर्दछ। लागू पदार्थले शरीरको नसालाई उत्तेजित गर्छ र यदि नसा कमजोर छ भने त्यो व्यक्ति तुरुन्तै चाहिँ नसा पंक्चर पनि हुन सक्छ, फुट्न सक्छ। नशाको सन्दर्भमा खाद्य पदार्थको पनि कुरा आउँछ। खाद्य पदार्थ हाम्रो जिब्रो स्वाद लिनेले पनि आउँछ। जसरी तपाईहरुले देख्नु भएको छ आजकालको नदी नालाहरू
त्यहाँ फोहोरहरू सबै फालिने अवस्थामा गएको छ। त्यो फोहोर फालिएपछि नदीहरू सङ्कुचन भयो, घरहरू बढेपछि र रिचार्ज सिस्टमलाई त्यहाँ बिगारेपछि, प्रकृतिको सिस्टमलाई बिगारेपछि जमिन मुनि सतहमा जमिन मुनि चाहिँ पानी सुक्न थालेको छ, जसको कारणले ठाउँ ठाउँमा फाँसी नै एकातिर भएको छ भने अर्कोतिर सबै हिम नदीहरू पनि खहरे नदीमा परिणत भइदिएको छ। पानी पर्यो वारर चाहिँ बाढी नै आउने, पानी परेन त्यहाँ चाहिँ ढल मात्रै बग्ने भएको छ। ढल बगेपछि देश जसरी चाहिँ दुर्गन्धित भयो र यसले देशको चाहिँ महामारी फैलियो, देशमा रोग व्याधि फैलियो, त्यसै गरेर हामीले अखाद्य वस्तुहरू खायो भने हाम्रो नसाभित्रको जुन रगत बग्ने ठाउँमा तालिन जान्छ, फोहोर थुप्रिन जान्छ अनि हामी शारीरिक रूपमा अस्वस्थ हुन्छौँ, जसको कारणले हामी मानसिक रूपमा पनि तनावमा पुग्छौँ। त्यसै कारणले बुद्ध शिक्षामा जगत सत्व प्राणी हिताय, जगत विश्व ब्रह्माण्डको जुन चाहिँ निर्जीव वस्तुहरू पनि यथास्थितिमा रहन पाउनु पर्छ अनि सजीव ज्ञान भएका वस्तुहरू मानव जातिदेखि लिएर पशु पक्षी जुन बोट बिरुवाहरू पनि त्यो समय परिस्थिति सिजन अनुसार हुर्किने वातावरण पाउनुपर्छ। यति भएमा यो सृष्टि र सृष्टिसँग जोडिएका सबै परिक्रमा सञ्चालनहरूले निरन्तरता पाउँछ। यो निरन्तरता पाउनको निमित्त नै बुद्ध धर्म प्रकृति र प्राकृतिक सिद्धान्तको आधारमा रहेकोले बुद्ध धर्मलाई प्रकृति र प्राकृतिक सिद्धान्त मात्र नभइकन यो प्राकृति र प्रकृतिको संविधान नै हो भनेर भन्न सक्छौँ। यो आदरणीय दर्शकवृन्द, हामी यसरी व्याख्या विश्लेषण गरेर यसलाई चिन्तन मनन गर्ने बेलामा बुद्ध धर्म भनेको एउटा कानुनको रूपमा आयो, बुद्ध धर्म भनेको नभई नहुने शिक्षाको रूपमा आयो, जसमा चाहिँ यो चाहिँ स्वास्थ्य शिक्षा, कानुन शिक्षा, व्यवस्थापन शिक्षा, सबै प्रकारका शिक्षाहरू यसमा आए। त्यस कारणले पर्सिको दिन स्वायाफुनी बछलाथो पूर्णिमा हामीले भव्यताका साथ, उत्साहका साथ, उमङ्गका साथ 2644औं बुद्ध जन्म जयन्तीको रूपमा मनाऊ। 2609 बुद्धत्व लाभको उत्सवमा को रूपमा मनाऊ अनि 2544औं बुद्ध महापरिनिर्वाणको स्मरणमा बुद्धका गुणहरूलाई हामीले चाहिँ अनुमोदना गर्दै अनुसरण गर्न सकौं भन्ने हिसाबले बुद्ध जन्म जयन्ती, बुद्धत्व लाभ र बुद्ध जयन्तीको रूपमा हामीले यसलाई महत्त्वपूर्ण शिक्षाको रूपमा मनाऊ। यही नै भन्दै आजको वज्रयान हेल्थ टिप्समा तपाईलाई विविध पक्षबाट वज्रयान बौद्ध धर्म र बुद्धको त्रिसंयोगको कुराहरूलाई व्याख्या विश्लेषण गरेर तपाईहरुलाई जानकारी दिए। 3:30 बजे दिउँसो वज्रयान र वज्रयान थेरापी भलाकुसारी कार्यक्रम लिएर फेसबुक लाइभमा आउने नै छु र जुन स्वायाफुनीको दिनदेखि वज्रयान सन्दर्भमा मातृभाषा नेपाल भाषा, देशको बोलीचालीको सरकारी भाषा खास नेपाली भाषा र अन्तर्राष्ट्रिय सरकारी भाषा अंग्रेजी भाषामा वज्रयान यो चाहिँ फ्युज, वज्रयान टक, वज्रयान सन्देश, वज्रयान भलाकुसारी, वज्रयान सन्देश, वज्रयान खलाबला
कार्यक्रम लिएर म तपाईहरुसँग आउने प्रतिज्ञा गरिसकेको छु र बुद्ध जयन्तीको दिनमा 4 बजेबाट 15 मिनेटको यो कार्यक्रम नेपाल भाषा, खास नेपाली भाषा र अंग्रेजी भाषामा हेर्न र सुन्न नभुल्नु होला भन्दै आजको कार्यक्रमबाट यही बिदा लिन चाहन्छु र तपाईहरुले मन पर्छ लाइक गर्नुस्, अरूलाई फाइदा हुन्छ शेयर गर्नुस्, के जिज्ञासा प्रश्न र समस्या छ कमेन्ट बक्समा कमेन्ट लेख्नुस् अनि युट्युब हेरेर यसलाई सब्स्क्राइब गरिदिनु हुन विनम्र अनुरोध गर्दै यो 43औं एपिसोडबाट म राजेन्द्र मान बजाचार्य बिदा लिन चाहन्छु। भवतु सर्वमङ्गलम्।